1 केजी जति यहाँ प्लास्टिक लोड गऱ्यौँ भने यहाँबाट 1 लिटर जति नै तेल निस्कन्छ। दर्शकबिन हरेक दिन एकजना व्यक्तिले 317 ग्राम फोहोर उत्पादन गर्छ। एसियाली विकास बैङ्कको सहयोगमा फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्रले तयार पारेको विवरण हो यो। तर पछिल्लो दिनमा आइपुग्दा यसमा केही परिवर्तन भएको छ। एकजनाले दैनिक आधा किलो अर्थात् 500 ग्राम बराबरको फोहोर उत्पादन गर्छ। त्यो फोहोरको प्लास्टिकको मात्रा 12% बराबर रहन्छ। यता काठमाडौँ उपत्यकाभित्र मात्रै दैनिक 1140 मेट्रिक टन बराबरको फोहोर उत्पादन हुन्छ। त्यो फोहोर कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा सोधेको टाउको दुखाइको विषय बनेको हुन्छ। दर्शकबिन सरकारले महानगरपालिकाको फोहोरलाई दीर्घकालीन रूपमा समाधान गर्ने नीति ल्याउने र कार्यान्वयन गर्ने हो भने फोहोरलाई सजिलै मोहर बनाउन सकिन्छ। सम्बन्ध जोड्ने अटुट घडी, सपना र उपहारका लागि भरोसा योग्य एक मात्र गोल्ड सिल्भर पार्ट्स, सेलिब्रेटिङ 50 years of success। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वरिष्ठ वैज्ञानिक डाक्टर रविन्द्र ढकालका अनुसार त्यतिकै खेर फालिएको प्लास्टिक जन्य फोहोरबाटै दैनिक 3,42,000 लिटर बराबरको इन्धन उत्पादन गर्न सकिन्छ। नेपाल ओइल निगमले इन्धन आयात गर्न नसकिने अवस्थामा पुगेको जनाइरहेको छ। पेट्रोलको प्रति लिटर मूल्य रु 181 पुगेको छ भने डिजल प्रति लिटर रु 172 बराबर छ। काठमाडौँ उपत्यकामा उत्पादन हुने फोहोरमध्ये 570 टन फोहोर प्रशोधन हुन सक्छ भने बाँकी रहेको 570 टन प्लास्टिक जन्य फोहोर प्रशोधन गर्ने हो भने दैनिक 342 किलो लिटर इन्धन उत्पादन गर्न सकिन्छ। त्यो भनेको 3,42,000 लिटर बराबर हो। दर्शकबिन उनका अनुसार प्लास्टिकको प्रशोधनबाट उत्पादन हुने इन्धनमा पेट्रोल, डिजेल र मट्टितेल तीनैवटा हुन्छ। यसबाट वातावरणमा पनि सफा हुन्छ, घरमै इन्धन उत्पादन हुन्छ र विदेशी मुद्राको सञ्चित पनि हुन जान्छ। दर्शकबिन नास्टले प्लास्टिकबाट इन्धन निकाल्ने प्रणालीको जडान सन् 2016 मा नै गरेको हो। त्यतिबेला प्लास्टिकबाट इन्धन निकाल्ने सम्बन्धी द्विपक्षीय समझदारीमा नास्टका तत्कालीन प्रविधि संकायका प्रमुख डाक्टर सुरेश कुमार ढुङ्गेल र इको पार्टी जापानका अध्यक्ष चिसेको मात्सुमोतोले हस्ताक्षर गरेका थिए। दर्शकबिन नेपालमा यो प्रविधि नयाँ भए पनि संसारका विकसित मुलुकका लागि भने पुरानै हो। इको पार्टी जापानले उपलब्ध गराएको प्रविधि र उपकरणबाट नास्टमा इन्धन निकाल्ने प्रविधिमा काम भइसकेको छ। सुरुमा जडान गरिएको प्रविधिबाट 1 किलो प्लास्टिकबाट करिब 1 लिटर कच्चा इन्धन निकालिएको थियो। यसरी हामी के पाएका छौँ अहिलेसम्मको अनुसन्धानको प्रमाणबाट भने 1 केजी जति यहाँ प्लास्टिक लोड गऱ्यौँ भने यहाँबाट 1 लिटर जति नै तेल निस्कन्छ। हाल नास्टमा 10 किलो प्लास्टिक प्रशोधन गर्ने मेसिन समेत छ। डाक्टर ढकालका अनुसार सरकारले लगानी गर्ने हो भने ठूलो मात्रामा बाहिरिएको विदेशी मुद्राको सञ्चित कायम राख्न सकिन्छ। हामी स्रोत र साधन भएर पनि गरिबी भएका छौँ र क्रमशः परनिर्भर बन्दै गएका छौँ। खोलामा बगाएर वा डढाउने गरिएको प्लास्टिकबाट इन्धन उत्पादन गर्न सकिन्छ। सरकारलाई मेरो आग्रह छ, यसमा काम गर्न ढिला भइसक्यो, उनले जानकारी दिन्। दर्शकबिन प्लास्टिकबाट इन्धन निकाल्ने प्रविधि नेपाल भित्रिएको लामो समय भए पनि त्यसमा काम भने अगाडि बढ्न सकेको छैन। सीमा नाकामा अवरोध भएको बेला यस विषयले प्राथमिकता पाउने गर्दछ भने इन्धन आयात सहज भएपछि यो विषय हराएर जाने गरेको छ। यति बेला रुस र युक्रेन बीच चलेको युद्धको बाछिटा नेपालमा पनि परेको छ। विदेशी मुद्राको सञ्चित घट्ने प्रमुख कारण इन्धन आयात पनि एक हो। नेपाल ओइल निगमको विवरण अनुसार चालु आर्थिक वर्षको 11 महिनामा नै झन्डै 2 खर्ब 50 अर्ब बढीको इन्धन आयात भएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उकालो लाग्दा देशभित्र महँगीको ग्राफ समेत उकालो छ। इन्धनको मूल्य बढ्दा त्यसले हरेक क्षेत्रमा प्रभाव पार्छ। सरकारले 7% को हाराहारीमा सीमित गर्ने भनेको मुद्रास्फीति दोहोरो अङ्कमा पुग्ने सम्भावना बढेर गएको छ। त्यसलाई रोक्ने पनि सरकारलाई केही आन्तरिक तयारी गर्नु जरुरी भइसकेको छ। इन्धनमा देखिएको सङ्कटको केही हदसम्म भए पनि खेर जाने प्लास्टिकबाट गर्नेतर्फ ध्यान जानु आवश्यक छ। सामान्यतः 1 किलोग्राम प्लास्टिकबाट 700 मिलिलिटर पेट्रोल उत्पादन गर्न सकिन्छ। नास्टका वैज्ञानिक समेत रहनुभएका डाक्टर ढकालका अनुसार सामान्य पानीको बोतल 1 किलोग्राम प्रशोधन गर्दा 700 मिलिलिटर कच्चा इन्धन उत्पादन हुन्छ भने सोही बोतलको बिक्री प्रयोग गर्दा 800 मिलिलिटरसम्म कच्चा इन्धन उत्पादन हुन सक्छ। प्लास्टिकको मात्रा र गुणस्तरका आधारमा इन्धन के कति परिणाममा उत्पादन हुन्छ भन्ने कुराको निर्धारण हुन जान्छ। दर्शकबिन प्लास्टिकले वातावरण प्रदूषणमा पनि उल्लेख्य भूमिका निर्वाह गरेको हुन्छ। सरकारले चाहने हो भने ठूलो मात्रामा इन्धन निकाल्ने प्रविधि केही समयभित्रै जडान गर्न सकिने र डाक्टर ढकालले जानकारी गराएसँगै सम्भव छ गर्न सकिन्छ र इन्धन उत्पादन हुन्छ भन्ने विश्वास आम रूपमा भइसकेको जानकारी दिए। प्लास्टिक जन्य फोहोर जलाउँदा निष्कासन हुने कार्बन अक्साइड तथा फ्युरान जस्ता विषाक्त ग्यास
ग्यासले क्यान्सरजन्य रोग निम्त्याउने, माटोको उर्वर शक्ति घटाउने, जमिनमा पानी रिचार्ज हुन नदिने, सहरको सौन्दर्य घटाउने जस्ता समस्या हामी आफैले भोग्दै आएका छौँ। मात्रा बढ्दै जान्छ र अन्तिममा हामी यहाँबाट चाहिँ यो पाइपबाट बाहिर तेल निकाल्न सक्छौँ। यसरी हामी के पाएका छौँ अहिलेसम्मको अनुसन्धानको प्रमाणबाट भने 1 केजी जति यहाँ प्लास्टिक लोड गऱ्यौँ भने यहाँबाट 1 लिटर जति नै तेल निस्कन्छ। हामीले त्यस्तो मेकानिजम अब अहिले लाङटाङमा अनि गोर्खाको मनासलुमा र पोखरा अथवा अन्नपूर्ण ट्रेकिङ रुटमा हामीले त्यो लागू गर्न सकियो भने ठुलो पैमानाको फालिएका प्लास्टिकका बोतलहरूलाई पोखरामा लगाएर प्रशोधन गर्न सकिन्छ, किनभने पोखरामा अलरेडी एउटा फ्याक्ट्री छ। SML Isuzu, authorized distributor for Nepal, National Motors. उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।